पुण्यजी आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। भर्खरै तपाईले नेपालका लागि नेपाली अभियानका चर्चित पात्र ज्ञानेन्द्र शाही विरुद्ध एउटा अभिव्यक्ति दिनुभएको छ कि उहाँलाई कालो मोसो दलेर चाहिँ यहाँ घुमाउनुपर्छ भनेर। यो गणतन्त्रको परिभाषाले दिन्छ यस्तो बोल्न तपाईँलाई? अब सर्वप्रथम त जसले आफूलाई जे भन्यो त्यही हो भनेर विश्वास नगरौँ है, किनभने उहाँहरूले मान वा नमान मै तेरो मेहमान शैलीमा आफ्नो समूहको नामलाई नेपालको लागि नेपाली अभियान भनिदिनु हो। त्यसलाई चाहिँ मैले के भनेको छु भने उहाँहरूको कर्म व्यवहार र कामको आधारमा त्यो सङ्गठनको नाम विदेशीको लागि मण्डलीय अभियान भन्दा फरक पर्दैन, नम्बर 1। नम्बर 2, अब मैले जे भनेको थिएँ एउटा प्रसङ्गमा भन्दाखेरि त्यो कुरालाई बढी हाइलाइट गरियो चारैतिर, त्यो एउटा सन्दर्भमा आएको कुरा थियो। मैले भन्न खोजेको कुरा के भने गधालाई जति धोई पखाली गरे पनि गाई नहुने भयो। यी छिर्के बिर्के मण्डलले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छौडा जस्तो छोडेका, डलर युरो भारूमा आफ्नो आत्मा बेचेका, विदेशी जिन भएका, तपाईँले अहिले डिएनए टेस्ट गर्नु हो भने यिनीहरूको आत्मामा विदेशी तत्त्व भेट्नुहुन्छ। त्यसकारण आत्मा मैले अलिकति मेटाफोरिक रूपमा तपाईँलाई भने, अब ब्लडको कुरा छुट्टै होला, के ग्रुप होला। त्यसकारण यी मानिसहरू जसले अनावश्यक रूपमा चलखेल गरिरहेका छन्। तपाईँलाई एउटा कुरा भनिदिउँ, अहिले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण गर्ने एउटा आधार तयार हुँदैछ। अस्ति भर्खरै चिनिया विदेश मन्त्री वाङ यीको भिजिट भर्खर सिद्धिएर त्यसको सम्पूर्ण आधार तयार भइसकेपछि अब यी महामण्डलले जो देशमा विकास चाहँदैनन्, समृद्धि चाहँदैनन्, अनि शान्ति चाहँदैनन्, न्याय चाहँदैनन्, देशलाई गृहयुद्धमा धकेल्न चाहन्छन्, रुवान्डा बनाएर हुटु र तुडसी जस्तै गणतन्त्रवादी गैर गणतन्त्रवादी हिन्दू गैर हिन्दू भिडाएर नेपालमा रक्तपात निम्ताउन चाहन्छन्, त्यस्ता द्वन्द्वका खेलाडी, त्यस्ता द्वन्द्व उद्योगीहरू नेपाललाई बर्बाद बनाउन चाहन्छन्। यो देशभक्त वामपन्थी सरकारले जसरी विकास र सुशासनको प्रक्रिया अगाडि बढाएको छ, यिनीहरूलाई डर छ। जसरी चाइना पाकिस्तान इकोनोमिक करिडरमा अथवा अफ्रिकामा इभन भारतमा संसारभरि चीनले लगानी गरेर बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अरबौं रुपियाँ खरबौं रुपियाँ लगानी गरेर जसरी विकासको मेगा प्रोजेक्ट अगाडि बढाएको छ, तपाईँलाई थाहा छ पोहोर साल मात्रै 73 अर्ब अमेरिकी डलर बराबरको लगानी नेपालमा चाइनाले भित्राउनी हो भनेर गोविन्द केसीको एउटा बवाल खडा गराएर त्यसको लागि यही सुरेन्द्र भण्डारीहरूको मुख्य हात छ। आज पनि यही खेलोमेलो ज्ञानबहादुर शाहीहरूले गरिरहेका छन् र त्यसमा मेरो विशेष आपत्ति हो। समग्रमा तपाईँको भनाइ चाहिँ मैले के देखेँ भनेदेखि यो सारा प्रसङ्ग चाहिँ हाम्रो पर्यटन मन्त्री योगेश भट्टराईजी नेपालगञ्जबाट काठमाडौँ आउँदै हुनुहुन्छ, त्यहाँबाट उब्जिएको प्रश्न प्रति प्रश्न, यो भाड भैलो यो सबै यहाँसम्म आइपुग्दाखेरि यो देखियो। उहाँ लेट आउन पाउनुपर्छ, नेपालमा यस्तो चलिरहन्छ भन्न खोज्या हो तपाईँले, कि त्यसमा कसैले आवाज उठायो भने गलत गर्यो भन्न खोज्नु भयो? ए बाबा, तपाईँले तिल्ला पहाडै हो भनिदिनुहुन्छ। चिया कप अहिले यहाँ चियाको कप छ तपाईँको टेबलमा, मसँग इन्टरभ्यू लिइरहँदा खानुहुन्छ। यहाँ के तुफान चल्छ हो? त्यो तुफान चलाउने हुँदै नभएको काम गर्ने तपाईँलाई थाहा छ नि, तपाईँले पनि कैयौँ इन्टरभ्यू लिनुभएको छ। अब समाजमा जानकारी चाहिँ के हो भने नि पुण्य सर, प्लेन चाहिँ 15 मिनट जति ढिलो भएको थियो वास्तवमा, तर त्यसलाई अब तिरञ्जित बनाएर 1 घण्टासम्मको बनाइयो कि त त्यो मिल्छ तर 15 मिनट पनि त ढिलो त भएको हो नि त। अरे बाबा, 15 मिनट ढिलो भयो, स्वीकारोक्ति आउनु पर्छ कि पर्दैन? सर म तपाईँलाई एउटा कुरा भनिदिउँ, 15 मिनट ढिलो भइसकेपछि माननीय पर्यटन तथा संस्कृति मन्त्री जो भविष्यको उज्यालो ताराको रूपमा नेपाली राजनीतिक आकाशमा उदाउनु भएको छ, एकै रातमा ज्ञानेन्द्र बहादुर शाहीहरू जस्तो झिलिक्क धुमकेतु भएर उदाएको मान्छे होइन। योगेश भट्टराईजी नेपाली राजनीतिको एउटा युवा हस्ती हो। उहाँ निट एन्ड क्लिन छवि बनाउँदै हुनुहुन्छ। सबभन्दा आशा गरिएको लोकप्रिय युवा नेतामध्ये एक, गणतन्त्रको स्तम्भ, र हिजो प्रवीण गुरुङ भन्ने एकजना लोकप्रिय गायकलाई गाडीले किचेर दरबारियाको गाडीले किचेर हत्या गर्दाखेरि त्यसको विरुद्ध हस्ताक्षर सङ्कलन गरेर गणतन्त्रको पक्षमा माहौल बनाउने एउटा सिम्बोलिक पात्र, भोलिको नेपालको भविष्य। योगेश भट्टराईजीलाई अपमान गर्न उनीहरू त्यहाँ ठुलो ग्रान्ड डिजाइन छ। मैले तपाईँलाई भने नि, यहाँ त हेर्नुहोस्, एउटा कुरा तपाईँको मिडिया मार्फत म खुलासा गरिदिन्छु, तपाईँको क्यामेराले यसलाई कैद गरोस्। भएको के हो भने यिनीहरू
माननीय मन्त्री योगेश भट्टराईजीलाई बहुत उत्तेजित बनाउन चाहन्थे। धक्कामुक्का होस्, हातपात होस्, त्यसको बहानामा देशैभरि विदेशीले छौडा जसरी छोडिरहेका देशी विदेशी प्रतिक्रियावादीहरूको सीता खाएर उनीहरूकै गीता गाउने अनि हजारौं हेक्टर जमिन मिचेदा नबोल्ने, नागरिकता विधेयकको विषयमा नेकपाले लिएको स्ट्यान्डको विषयमा क्या बात स्याबास नभन्ने, नेपाली काङ्ग्रेसलाई नै धन्यवाद भन्दै हिँड्ने, अनि त्यसपछि नाकाबन्दीको बेलामा पनि केही नभन्ने, मोदीले जित्दा यहाँ मिठाई बाँड्ने, ट्रम्पले जित्दा हौसिने, उता दिल्लीमा गर्मी बढ्छ यता एसी खोल्ने टाइपका हेर्दा राष्ट्रवादी कुरा गर्ने छिर्के बिर्के यी मण्डलीहरू र सिआइएका पाले पिउन डलर भारू युरोमा पालित पोषित नेपाली विरुद्ध यो सरकार विरुद्ध फ्री तिब्बत मुभमेन्टमा समेत संलग्न भएका एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनबाट महिनामा 3 लाख तलब खानेहरू, म तपाईँलाई अर्को पनि पोल खोलिदिन्छु, एनसेलमा गएर हामीलाई 5 करोड चन्दा दिनु पर्यो भनेर भनिसकेपछि एनसेलले पहिला यिनीहरूलाई भाउ दिएन। नदिइसकेपछि सुखदेव भट्टराई खत्रीको मुद्दाको फाइल आफूले च्यापेर एनसेल विरुद्ध बार्गेनिङको फिरौती रकम नपाइसकेपछि एनसेल विरुद्ध मुद्दा लड्ने। अर्को पक्ष छ फेरि बालकृष्ण, त्यही अभियानको बालकृष्ण नेउपानेजी एनसेलको पक्षमा मुद्दा लडेका छन्। र अर्को पनि तपाईँले ख्याल गर्नुहोला, सुडान घोटालाको भ्रष्टाचारको पक्षमा बालकृष्ण र सुरेन्द्र भण्डारीले वकालत गरेका छन्। यस्ता अनैतिक मान्छेहरूले सञ्चालन गरेको एउटा टिमको नेतृत्व लिएर बहुत असभ्य, जङ्गली, बर्बर असभ्य भाषा प्रयोग गर्दै हवाई नियमलाई उल्लङ्घन गर्दै मन्त्रीज्यूलाई डिस्टर्ब गर्न गए। त्यसको एउटा कारण पक्नुस्, त्यसको एउटा कारण के हो भने यहाँ उत्तेजना फैलाएर आगो बालेर चिनिया महामहिम राष्ट्रपतिको भिजिट क्यान्सल गर्ने, नेपाललाई विकसित हुनै नदिने, गरिबीमा राख्ने। तर म तपाईँलाई भनिदिन्छु, सरकारले यी सारा षड्यन्त्र ध्वस्त पार्छ। नेपालमा महामहिम राष्ट्रपति सी जिनपिङ, मोदी, ट्रम्प भविष्यमा सबै आउन सक्नुहुन्छ, नेपाल विकसित हुन्छ, सभ्य हुन्छ, भव्य हुन्छ। यी एक सिजनका छाते च्याउ जस्ता, यी वर्षायामका जुका जस्ता यिनीहरू भाषा बुसुक भएर समाप्त भएर जान्छ। मैले के सोधेको थिएँ भने तपाईँलाई 15 मिनट मात्रै भए पनि ढिलो त ढिलो भयो नि, त्यसमा क्षमा प्रार्थी हुनु भएको छ नि त, एक्सक्युज गर्नु भएको छैन मन्त्रीज्यूले। तरिका यो कस्तो हो? उहाँले पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू राख्दै गर्दाखेरि ज्ञानेन्द्र साईज्यूले हैन, उहाँले राख्दै गर्दाखेरि त्यहाँ जुन अखिल सम्बद्ध विद्यार्थीहरूले जुन किसिमको आक्रमण गरे, जुन किसिमले पत्रकारले पनि त्यहाँ चाहिँ हुलुजत खेप्नु पर्यो, एउटा कुटाइ खाने अवस्था सिर्जना भयो, झन् प्रहरीले चाहिँ समयमै आफ्नो विवेक प्रयोग गरेर ज्ञानेन्द्र साईलाई त्यहाँबाट लगे। त्यो गतिविधिलाई के भन्नुहुन्छ तपाईँ? त्यो त्यसपछिको इभेन्ट हो। घटनाक्रम हेर्नुहोस्, माननीय मन्त्रीज्यूले शालीनता अपनाउनु भयो, धैर्यता राख्नुभयो, लोकतान्त्रिक गणतान्त्रिक चरित्र देखाउनु भयो। र पर्यटन मन्त्रीजीले ठाउँमा एक्सक्युज केही गर्नु भएन, काठमाडौँ आइसकेपछि फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत आफ्नो अहिले ठाउँ भन्दा पनि देन एन्ड देयर तत्काल नेटले धोका दिन सक्छ, के हुन सक्छ, उहाँले गर्न त गर्नुभयो नि, तत्काल रेस्पोन्स गर्नुभयो। त्यसपछि यी असभ्य मानिसहरूले, यी राजनीतिक आवाराहरूले, यी मण्डलीहरूले एउटा अवैध भिडियो खिचेका रहेछन्। अनि त्यो भिडियो हाल्दाखेरि भन्न खोज्नु भएको चाहिँ त्यो एउटा सानो कुरा थियो, त्यसमा मन्त्रीजीले एक्सक्युज गरिहाल्नु भयो, तर त्यसैमाथि टेकेर ज्ञानेन्द्र साई, माफ गर्नु होला, उहाँको नाम ज्ञानबहादुर साई हो, उहाँको नाम शुद्धसँग उच्चारण गरौँ। हजुर ठिक छ, ज्ञानबहादुर साईजीले चाहिँ त्यसलाई भजाएर, त्यसलाई अपग्रेड गरेर, त्यसलाई आन्दोलनको रूप दिन खोज्नुभयो। त्यसको डिसएडभान्टेजहरूको बारेमा तपाईँले अहिले बोलिहाल्नुभयो, चिनिया राष्ट्रपतिसम्मको कुरा जोड्नुभयो। तपाईँलाई के लाग्छ कि यो अस्ति भर्खर भएको विदेश मन्त्रीको जुन भ्रमण छ त्यसबाट के चिनिया राष्ट्रपति आउनुहुन्छ नेपालमा? म त्यो चिज देखेर जानुभएको एकदम क्याटेगोराइज गरेर भनिदिन्छु, सिलसिलेवार रूपमा भयो के त्यसपछि अननेसेसरी अब फेसबुकमा लाइभ गरेर हङ्गामा मचाउने, वाहियात कुरा गरेर नेपाली जनतालाई भ्रमित गर्ने, रामधुलाई जस्ता असभ्य शब्द प्रयोग गर्ने, अरिङ्गाल भन्ने मन्त्रीलाई मुसो जस्तो भएको भनेर एउटा वाहियात अभिव्यक्ति दिने काम भइसकेपछि उहाँले एउटा तथाकथित प्रेस मिट गर्नुभयो। तपाईँहरूको क्यामेरा पनि त्यहाँ पुगेको थियो। र यहाँ एउटा मलाई आश्चर्य के लाग्छ भने हिजो जस्तो 7 साल 8 साल 10 सालमा एउटै पत्रिका थियो, त्यो हो गोर्खापत्र। पछि धेरै पेपर आए, टिभी आयो, रेडियो आयो, पत्रकारिताको दायरा त दिनदिनै फराकिलो हुन्छ नि। अहिले अनलाइन टेलिभिजन आएको छ, युट्युब आएको छ, फेसबुकमा लाइभ गर्न सकिन्छ। त्यसकारण
अनेरा सेबुमा कोही लागेको हुनसक्छ, म यसो अस्वीकार गर्न सक्दिनँ। तर त्यहाँ कुनै पार्टीको नेता कार्यकर्ता भएर कोही गएको छैन, सबै पत्रकारै गएको हो। सबैले एक एकवटा पार्टीमा आस्था गर्छन्, भोट हाल्छन्। उहाँहरू जस्तो अराजक राजनीतिक आवारा त सबै हुँदैनन् नि, सबै छौडाहरू त हुँदैनन् नि। लोकतन्त्रमा दलप्रति विश्वास हुन्छ र त्यहाँ पत्रकारितामै आबद्ध भएका साथीहरूले उहाँलाई 4वटा प्रश्न गर्नुभयो। तपाईँको टेलिभिजनको क्यामेराहरूले पनि खिचेको छ। उहाँहरूले के नराम्रो भन्नुभएको छ र उहाँहरूले के भन्नुभएछ भने तपाईँले आफ्नो नाम किन ढाँटेको, पूर्व राजाको झल्को दिने गरी प्रतिगामी प्रेतात्मा बिउजाउने गरी, ठ्याक्कै शब्द यो नभए पनि आशय त्यो बुझिन्छ। तपाईँले ज्ञानबहादुर साई रहेछ, तपाईँको नाम किन चेन्ज गरेर ज्ञानेन्द्र साई राख्नुभयो भनेर सोध्नुभयो। उहाँ नाजवाफ हुनुभयो अनि लटरपटर जवाफ दिनुभएको छ। अर्को के सोध्नु भने तपाईँ जुम्लामा एसएलसी फेल भइसकेपछि तपाईँ भारत गएर सर्टिफिकेट, नक्कली सर्टिफिकेट किन्नुभयो र तपाईँले पढ्दै नपढेको सिए पढेको छु भनेर किन वाहियात तरिकाले नेपाली जनतालाई ढाँट्नुभयो भनेर उहाँहरूले सोध्नुभयो। अर्को उहाँहरूले के सोध्नुभयो भने तपाईँ यो ढङ्गले झुटझाट कुरा किन गर्नुहुन्छ, तपाईँ पहिला भ्रष्टाचार विरोधी अभियान भन्ने, अहिले चाहिँ तपाईँ यो चिहानमा पुगिसकेको एउटा प्रतिगामी सिस्टमलाई फिर्ता गर्छु भनेर तपाईँ किन लागिरहनु भएको छ, दललाई किन गाली गर्नुहुन्छ, तपाईँ कहाँबाट परिचालित हो, तपाईँलाई त विदेशीबाट परिचालित भन्छन्, तपाईँ आफ्नो नाम ढाँट्ने, उमेर ढाँट्ने, 37 वर्ष भइसकेको मान्छे 27 वर्ष भन्ने कुरा आएको छ, के हो भनेर सोद्धाखेरि उहाँहरूले यसो त्यो जालेमाले किसिमको जवाफ त दिनुभयो। त्यसपछि सवाल जवाफ हुन सकेन अनि त्यहाँ धक्कामक्की के भएको नि त्यहाँ मैले केही देखिनँ खासै। मैले हेर्नुहोस्, अब त्यहाँ हुलचालमा यताउता गर्दा अस्ति मैले बानेश्वर र ढुङ्गा र बोतल खाएँ, त्यस विषयमा चाहिँ कसैले डिबेट गर्दैन। तर मैले सुनेसम्म त्यसपछि उहाँले हतार उहाँलाई राज्यले सेक्युरिटी दियो। यो नेकपाको सरकार अन्तर्गतकै प्रशासनले सेक्युरिटी दिएर बाहिर ल्याए, सेक्युर गर्यो, हस्पिटल उहाँ दौडेर जानु अनि के नभए जस्तो आँखा त्यो चिम्लेर, पहिला नक्कली प्लास्टर लगाएको थियो नि ज्ञानबहादुर साईजीले, हो त्यसै गरी आँखा चिम्म गरेर के नभए जस्तो गरेर उहाँले हस्पिटलले तपाईँलाई केही पनि भएको छैन बाबा, एकदम साफ सौँदो, आँखा एकदम तेज दरार छ भन्दा पनि नमानिकन नाटक गर्नुभयो। आजको पत्रकार सम्मेलनमा त आँखा त यत्र चम्काउँदै हेरेको त तपाईँले देख्नु भएको छ। हिजो सरकारी गेस्ट हाउस रूपी हिरासतमा मासु भात खुवाएर ज्वाइँ जस्तो पालेको पनि तपाईँलाई थाहा छ, किनभने सरकारले त उहाँलाई एक लबटा पनि हान्दैन, त्यो नीति पनि होइन। हाम्रो पर्यटन मन्त्रीज्यूको महानता हो कि उहाँलाई तुरन्तै छुटाउनु भयो। त्यस कारणले गर्दाखेरि यो जालझेल नाटक, नेपाली जनतालाई तिग्रममा राख्ने, छलछाम गर्ने, वाहियात कुरा गर्ने अनि त्यसपछि काशी जान्छु भन्ने कुत्तीको बाटो हिँड्ने। अनि अब तपाईँको प्रश्नको म जवाफ दिन चाहन्छु। विदेश मन्त्री वाङ यी भनेको कुनै अहिले गहिले नथु खैरे कुडा कर्कट झार पत्कर टाइपको नेता होइन, चिनिया कम्युनिस्ट पार्टीको टप 10 नेता मध्येको वान अफ द प्रोमिनेन्ट लिडर र भविष्यमा ली खेस्याङको ठाउँमा पुग्न सक्ने, प्रधानमन्त्रीको ठाउँमा पुग्न सक्ने। अब त्यहाँको संविधानले अनन्तकालसम्म सी जिनपिङलाई राष्ट्रपति बन्ने बाटो नखोलेको हुन्थ्यो भने अब खोलिसक्यो। त्यसकारण जनताले चाहेसम्म र उहाँले चाहेसम्म त सी जिनपिङ नै हुने स्थिति देखिन्छ। 10-20 कति वर्षसम्म उहाँ हुनुहुन्छ र यदि 2 कार्यकाल राष्ट्रपतिको हुन्थ्यो भने वाङ यी भविष्यमा चाइनाको प्रेसिडेन्ट हुन सक्ने लाइनको व्यक्तित्व हुनुहुन्थ्यो। खैर प्राइम मिनिस्टर त हुने लगभग सम्भावना छ। उहाँको प्रोटोकल भनेको स्टेट काउन्सिलर याङ जेइची पछिको ठुलो राष्ट्रपति, प्रधानमन्त्री, चिनिया पिपुल्स जनकङ्ग्रेसको अध्यक्ष, यहाँको सभामुख भने जस्तो, त्यसपछि रक्षा मन्त्री, स्टेट काउन्सिलर, ती प्रोटोकलमा उहाँको पनि माथि नै आउँछ। त्यस कारणले म तपाईँलाई भन्दैछु, यहाँ चिनिया महामहिम विदेश मन्त्रीज्यूले एउटा आधार बनाएर जानुभएको छ र मलाई चिन्ता यही कुरामा छ कि चिनिया सेक्युरिटी कन्सर्नलाई हामीले एड्रेस फुल फेजमा गर्नुपर्छ। राज्य अस्थिर र अशान्त हुनु हुँदैन। पोहोर सालै आइसकेको यो त सतीले सरापेको देश हो कि मलाई थाहा छैन। हामी जस्तो महान देशभक्त, एउटा मातृभूमिको पूजा गर्ने, माया गर्नेहरूलाई एउटा चिन्ता के छ भने असल छिमेकी मित्र राष्ट्रलाई नेपालमा भिडाउनु पनि हुँदैन। नेपालमा चाइना र भारत भिडाउने एउटा भित्रभित्रै खेल पनि छ। यो पश्चिमा डिजाइन छ, त्यसमा कहिलेकाहीँ इन्डो वेस्ट पनि ठोकिन्छ। आफै इन्डिया पनि डिभाइडेड छ नि त, र एउटा भन्छ साउथ ब्लकको अर्को भोइस होला। त्यस कारणले गर्दाखेरि मोदीजीलाई पनि कन्फ्युजमा राख्ने काम गरियो। म यति कुरा तपाईँलाई भन्छु कि लुक इस्ट पोलिसी अहिले मोडिफाई भएर अब नेबरहुड फर्स्ट पोलिसी अपनाइएको छ।
हाम्रा मित्र राष्ट्रबाट। त्यसकारण असंलग्न परराष्ट्र नीति अन्तर्गत नेपालले दुवै छिमेकी कसैको पनि चाकडी गुलामी गर्ने होइन, कसैको पनि एन्टीमा जाने होइन, कसैको सेक्युरिटी कन्सर्नमा धक्कामक्का पार्ने होइन। तर फ्री तिब्बत मुभमेन्टमा भित्रभित्रै घुसेका यी ताकपरे तिवारी नत्र गोतामे जता काफल पाक्छ त्यतै चरी नाच्छ। बिहान बिहान नेपाली काङ्ग्रेस कहाँ गएर तपाईँहरूकै मान्छे हुँ भन्ने, बेलुका बेलुका राजावादी कहाँ धाउने, राजावादीहरू हामीलाई भेट्दा भन्छन् काहीँ काहीँ ज्ञानेन्द्रभन्दा चर्का राजावादी पनि छन् यो देशमा। ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र त अब नारायण नीति सङ्ग्रहालय भयो, म नागार्जुनमा कविता लेख्छु, चराचुरुङ्गीको चिर्राट सुन्छु, बरु हृदयेन्द्रलाई भोलि कतै फिट गर्न सकिन्छ कि राजनीतिमा भनेर चिन्ता गरेको अवस्थामा राजाभन्दा चर्का राजावादी उनीहरूलाई चाहिँ फेरि के लागेको छ भने यी सौता आए है, यी विदेशी तत्त्वले छोडेका छौडा हुन्, यस्ता मानिसहरूले हाम्रो भाग खोज्छन् क्यारे भनेर उनीहरू उता रुवावासी गर्दैछन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, कुनै इन्द्रेका बाउ चन्द्रे आए पनि, कुनै 12 हातको टाङ्गा आए पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको सन् 2019 को भिजिट क्यान्सल गर्न सक्दैन, भएरै छाड्छ। अहिले भर्खरै विभिन्न पत्र पत्रिकाले जनाए अनुसार अहिलेका सम्माननीय पर्यटन मन्त्री र ज्ञानेन्द्र साईजीलाई चाहिँ अलग अलग किसिमको चाहिँ एउटा चाहिँ ट्याग दिएको छ के। अब यो ट्यागमा तपाईँ कति सन्तुष्ट बन्नुहुन्छ म तपाईँलाई बुझ्दैछु। योगेश भट्टराई चाहिँ नव सामन्तवाद अनि ज्ञानेन्द्र साई चाहिँ अतिवादबाट चलेका व्यक्तित्वहरू हो भन्छन्, यो कुरालाई कसरी लिनुहुन्छ? अब हेर्नुहोस्, हामी मार्क्सवादीहरू अलि सोझा हुन्छौँ, समाजवादीहरू। हामीले मार्क्सवाद पढ्यौँ, इमान्दारितापूर्वक दर्शन पढौँ, मेकियावेली, चाणक्य, रबर्ट ग्रिन हामीले पढेनछौँ क्या। कन्स्पिरेसी थ्योरी हामीलाई कम आउँछ। यहीँ हेर्नुहोस्, अतिवाद भन्नाले त त्यो सच्चिनी कुरा हुन्छ। नव सामन्त भने झन् खतरनाक हो नि। कसले यो बिल्ला लगायो, को बहादुर हो, सामने आउनु पर्यो, सामना गर्नु पर्यो। कसले भन्यो उहाँलाई नव सामन्त? जसले देश र जनताको पक्षमा अहोरात्र मेहनत गरेको छ, जो एउटा लोकप्रिय युवा नेता हो, जो शालीन छ, शिष्ट छ, सभ्य छ, भव्य छ। र तपाईँहरूलाई थाहा छ योगेशजीमा सामन्तवादको कुनै कतै गन्ध हरक पनि आउँदैन, हसको पनि आउँदैन। नेपाली काङ्ग्रेसका नेताहरूले समेत, इभन कतिपय राजावादी भनौदाहरूले पनि योगेशजीको शालीनता, व्यक्तित्व, कृतित्वमाथि अहिलेसम्म धावा बोल्न सकेका छैनन्। भलै उहाँ पनि एकदम देवादिदेव महादेव जस्तो दुधले धोएको व्यक्ति हुनुहुन्छ भनेर मैले भनिरहेको छैन। तर त्यो अतिवादी मात्रै भनेर पुग्दैन है ज्ञानबहादुर साईजीलाई। म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, उहाँको व्यक्तिगत चरित्र, उहाँको व्यक्तित्व, उहाँको काम कारबाही सबै हेर्दाखेरि नव सामन्तवादलाई म यसरी केलाइदिन्छु ल। हजुर, खल्तीमा पैसा नहुन्जेलसम्म मान्छे हजुर सामान्य जीवनशैली यापन गर्छ होइन। पैसा हुँदै गएपछि अलिकति सुविधाभोगी हुन्छ नि त मान्छे। सुविधाहरू बढ्दै गएपछि मान्छेको हिँडाइ डुलाइ बोलाइ होइन, इभन चिया खुवाइ हिँडाइ सबै कुरा फरक हुन्छ नि त। त्यो प्रक्रियालाई मैले नव सामन्तवादसँग मैले जोड्थेँ। यसको मतलब संसारमा शासन सत्तामा पुग्ने सबै मान्छे नव सामन्ती हुन्। सी जिनपिङ पनि हिजो जुन अवस्थामा हुनुहुन्थ्यो आज त्यहाँ हुनुहुन्न। तर चीनको भाग्य विधाता सी जिनपिङ, भारतको नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अथवा टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान अनि उरुग्वेको आजको युगको गान्धी भनिने राष्ट्रपति जोसेफ मुजिका अब अहिले सडकमा लखर लखर हिँड्नुहुन्छ। सत्तामा हुँदा एउटा ठटारो भने पनि गाडी चढ्नुहुन्थ्यो। अहिले उहाँ कोट लगाउनुहुन्न, त्यतिखेर अलि ठिकै खालको एकजोर कोट लगाउनुहुन्थ्यो। के उहाँ सामन्त हो? यस्तो परिभाषा हामीलाई मान्य छैन, स्वीकार्य छैन। किनभने अब शासन सत्ता हाँक्ने मान्छे हिजो जस्तो स्थितिमा थियो ठ्याक्कै 100% त्यस्तै हुँदैन। त्यो अलिकति डेकोरेटिभ हिसाबले चेन्ज पनि हुन्छ। तर उहाँको मन नेपाली छ योगेशजीको। उहाँले देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँ निट एन्ड क्लिन बन्ने कोसिस गरिरहनु भएको छ। त्यसकारण सामन्तवादका छौडाहरू, सामन्ती तत्त्वका भूत प्रेत मसान जस्ता भएकाहरू, चिहानबाट बिउजिएका प्रेत आत्माहरूले यो आरोप लगाउनु बिल्कुल वाहियात छ। उहाँ कतै कहीँबाट पनि सामन्ती देखिनुहुन्न। बरु म त एउटा समाजवादी चरित्रको व्यक्तित्व देख्छु। अब जीवनभर मान्छेको परीक्षा हुन्छ। रूपचन्द बिष्ट भन्ने एउटा दार्शनिक पाराको नेता हुनुहुन्थ्यो, थाहा अभियान लिएर हिँड्ने, तपाईँहरूलाई थाहा छ। उहाँले भन्नुभएको थियो एकताका, उहाँलाई लेनिन जस्तो बनाएछन् के मान्छेले। ओहो, लेनिन जस्तै त्यागी भनेपछि उहाँले के भन्नुभएको छ भने उहाँ सबैलाई नेपालीको कल्चरै भात खाने छ, त्यसकारण सबैलाई भातै भन्नुहुन्थ्यो। हेर भाते हो,
जीवित मान्छे भनेको इतिहासको इजलासमा उभिएको एउटा अभियुक्त जस्तो हो जसको फैसला आर्यघाटमा हुन्छ। त्यसकारण आर्यघाट नपुगेसम्म मेरो उच्च मूल्याङ्कन नगर्नु नि, म जुनसुकै समय बिग्रिन सक्छु भन्नुभएको थियो उहाँले। त्यसकारणले गर्दाखेरि मान्छेको जीवनभर परीक्षा हुन्छ। आजसम्मको परीक्षामा योगेशजी डिस्टिङसन सहित जसरी हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले अग्नि परीक्षामा आफूलाई खरो उतार्नु भएको छ, सम्माननीय पूर्व प्रधानमन्त्रीहरूले पनि खरो उतार्नु भएको छ, वाहियात स्याल यहाँ मचिएको छ, त्यसै गरी योगेशजी पनि डिस्टिङसन पछ्याउँदै चरित्र, नैतिकता र राजनीतिको मामिलामा उहाँले विजय हासिल गर्दै जानुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, यस खालका स्यालहरू कराउँदै गर्छन्, कुकुर भुक्दै गर्छ, कोही बात छैन, हात्ती लम्किँदै गर्छ, पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ। त्यसकारणले गर्दाखेरि कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार, यस्ता कुरा आउँछन् जान्छन्, एक सिजनमा यसो सुनिन्छन्। यो 2 महिना नचल्ने अचेल ऱ्याप गीतहरू छन् नि, मैले अपमान गरेको होइन, त्योभन्दा पनि कम आयु भएका हल्लाहरूको पछाडि दौडिनु हुँदैन। जसरी तपाईँ चाहिँ मिडियामा आएर वर्तमान सरकारको बचाउ गर्नुहुन्छ, कम्युनिस्ट सरकारको बचाउ गर्नुहुन्छ, कम्युनिस्ट सरकारको विपक्षमा कसैले बोल्यो भने अघोषित प्रवक्ताको रूपमा भए पनि तपाईँ डिफेन्स गर्नुहुन्छ। तपाईँको फर्बिडन लाइन्स के हो, मतलब सीमा रेखा के हो? यो सरकारले जे जस्तो गल्ती गरे पनि त्यसको डिफेन्समा बोल्ने कि गल्तीलाई लुकाएर राम्रा कुरा बोल्ने कि के छ, त्यसको के क्राइटेरिया छ? हेर्नुहोस्, अब हुन त हाम्रो परम्परामा बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत भनेर भनिएको छ। लेखनाथ पौडेल कवि शिरोमणिको एउटा पंक्ति पनि तपाईँले पढ्नु भएको छ। म त्यो कुरामा विश्वास गर्दिनँ। तपाईँलाई एउटा कुरा प्रष्टै भनिदिन्छु, कुरा खस्रो मिठो, रोटी चिल्लो मिठो। मैले ढाँट्नु लुकाउनु पर्ने केही जरुरी छैन। मैले तपाईँलाई यति कुरा भनौँ कि सडकमा मुकुन्दे जस्तो भएर माइक समातेर पार्टीभित्र भएका सारा कुराको भडास आन्द्रा भुँडी ओकल्ने कुरो पनि हुँदैन। रत्नपार्कको मुकुन्दले मात्रै त्यो गर्न सौला, तर हामीलाई मिल्दैन। अब जहाँसम्म तपाईँले भन्नुभयो हो, पार्टीलाई अनावश्यक घेराबन्दी गर्दा, सरकारले राम्रो गर्दा गर्दै अनावश्यक बदनाम गरिरहेको बेला म आधी पेट खाएर भने पनि भोकभोकै भएर पनि सुकुलमा, हिलोमा, धुलोमा, चटाईमा, गुन्द्रीमा जहाँ बसेर हुन्छ म डिफेन्स गर्छु र पार्टीले गरेको कमी कमजोरी, सरकारका कमी कमजोरीहरूको विषयमा पनि यथोचित समीक्षा गर्छु, त्यो तर ठिक ठाउँमा गर्छु। जसरी हिजो अखिलका साथीहरूले चाहिँ ज्ञानेन्द्र बहादुर शाही तपाईँकै भाषामा उहाँको कार्यक्रममा जुन किसिमको प्रश्न भयो, जे जस्तो हुल हुजत भयो त्यहाँ, त्यसपछि कम्युनिस्ट पार्टी सम्बद्ध युवा सङ्घ अखिल होइन, उनीहरू जसरी चाहिँ काउन्टरमा आएका छन्, उनीहरू पनि अब पब्लिकमा गएर बोल्न थालिसकेका छन् र तपाईँले पनि अभिव्यक्ति दिनुभएको छ कि ज्ञानेन्द्र शाहीलाई कालो मोसो दलेर घुमाउनुपर्छ। त्यो तपाईँले शब्द आफ्नै मुखबाट त्यो निस्केको हो कि पार्टीगत निर्णयबाट यसो चट्ट सुनेर तपाईँले पनि बोल्दै हो, के हो कुरा? अब हेर्नुहोस्, पार्टी र मेरो बिचमा एउटा माछा र पानीको जस्तो सम्बन्ध हुन्छ। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता रगतले सिग्नेचर गरेर प्राप्त गरिसकेपछि त्यो मेरो जीवनको अमूल्य सम्पत्ति हो र मेरो जीवनको सबभन्दा ठुलो प्राप्ति हो। म जस्तै धेरैको पनि प्राप्ति कम्युनिस्ट पार्टीको सदस्यता हुन्छ। चान्चो नि अहिले गएर नथुखैरे कुरा कर्कट झार पत्कर सबैले कम्युनिस्ट पार्टीको त्यतिखेर सदस्यता पाउँदैन थिए, अहिले पनि पाउन मुस्किल छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु मनोजजी, कुरा के छ भने अब एउटा सन्दर्भ आयो, के गर्ने त? काँक्रो चोरलाई मुड्की शास्ति पर्याप्त हुन्छ। अब कतिपय साथीहरू उत्तेजनामा आउनुभयो, गणतन्त्र विरोधीहरूलाई पाडो खेदाई गर्नुपर्छ, भ्याकुर लखटे जस्तो लखट्नुपर्छ भन्नुभयो। मैले पनि वैचारिक रूपमा भ्याकुर जस्तै लखट्नुपर्छ, पाडो खेदाई गर्नुपर्छ भनेर भनौँला। तर म हिंसाको पक्षमा छैन, किनभने हामी लोकतान्त्रिक चरित्रका छौँ, हामी निरङ्कुश। हिंसाको पक्षमा छैन भन्नुहुन्छ, अनि कालो मोसो चाहिँ के हो त? म तपाईँलाई भन्दैछु, निरङ्कुश ढङ्गको गणतन्त्र विरुद्ध गणतन्त्रको डेमोक्रेसी तरबार झुन्डाउनेहरूले मात्रै त्यस्तो वकालत गर्न सक्छन्। हुन त कम्युनिस्टहरू स्टालिनवादी हुन्छन्। एउटाले त मलाई केसम्म भन्यो भने तपाईँ मोटो मोटो जुङ्गा पाल्नु हो भने तपाईँ स्टालिन जस्तै खुङ्खार हुनुहुन्छ कि क्या, तपाईँको अभिव्यक्ति हेर्दा हामी तर्स्यौँ भन्नुभयो। मैले भने ए बाबा, कसैको डाँको ठुलो होला, तर म हाडे ओखर जस्तो हुँ। बाहिरबाट जति कडा छु, भित्र त्यति नरम छु। कम्युनिस्टहरू दयालु, मायालु, कृपालु पनि हुन्छन्। आवश्यक पर्दा लडाईँ गर्न पनि जान्छन्। आवश्यक पर्दा बन्दुक, जनताको देशको सीमाको सुरक्षाको निम्ति बन्दुक बोक्नुपर्छ भने पनि पछि पर्दैनन्। गीता जपेर बस्दैनन्। गान्धीको थ्योरी जस्तो एक गालामा हान्नुहोस्, अर्को गाला पनि थाप्नुहोस्, यहाँ हुँदैन त्यो। त्यसकारणले गर्दाखेरि टिट फर ट्याट, जस्तोलाई तस्तै ढेँडालाई निस्तै हुन्छ।
अब यहाँ कुरा के छ भने हामी लोकतान्त्रिक चरित्रका परौँ, हामी समाजवादी हौँ निश्चित रूपमा, तर हामी लोकतान्त्रिक मूल्य मान्यता भुल्दैनौँ, अहिंसामा विश्वास गर्छौँ। धेरै लम्बेतान भूमिका म बाँध्दिनँ। जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गर्नु व्यर्थ छ। सिधा कुरा, प्रष्ट विचार राख्नुपर्छ। मैले भन्न खोजेको के भने प्रतिगामीहरू जब सामन्तवादको चिहानबाट भक्काभक बिउतिँदै आउँदै नआउने सिस्टम आउँछ भन्दै गणतन्त्रमा ध्वनि प्रदूषण गर्न आएका छन् नि, हाम्रो रगत पसिना आँसुले आर्जिएको यो अमूल्य गणतन्त्रमा जसले वाहियात तरिकाले ध्वनि प्रदूषण गरेको छ, यो गणतन्त्र समाप्त पार्छु भनेर वाहियात किसिमको शपथ खाएको छ, तामा तुलसी भाकेको छ, क्रिया कसम खाएको छ, त्यस्तो समाजको अडमिल्दो मान्छेलाई अड म्यान अल, ज्यालामा नमिलेको डुम भन्छ कि, अब डुम भन्दा सरी मैले जाति विशेष सङ्केत गरेको होइन, त्यस्तो खालको यो अर्ध पागल अर्ध सिल्ली खालको मान्छेलाई च्याप्प समाउनुहोस्, कर्याप झ्याप पार्नुहोस्। आजकल मेरो यो भाषा पनि अलिकति चलिरहेको छ, टिकटकमा धेरै आएछ भन्छन् साथीहरू। अनि त्यस्ता तत्त्वहरूलाई अरू केही नगर्नुहोस्, नाङ्गे झार बनाइदिनुहोस्, तलको चाहिँ वस्त्र कमसेकम कायम राख्नुहोस्, माथि सबै चरिनाङ्गो बनाउनुहोस् माथि चाहिँ, अनि त्यसपछि कालो मोसो लगाउनुहोस्, हाँडीको कालो मोसो लगाउनुहोस्, चार पाटा मोडिदिनुहोस्, अनि त्यसपछि आधी जुङ्गा खौरिनुहोस्। जुङ्गा पाल्नेहरूको सान जुङ्गामा हुन्छ भन्छन्। अनि त्यो एक हिसाबले भन्दाखेरि हिजडा जस्तो देखिन्छ राजनीतिक हिसाबले। अनि त्यसलाई के गरिदिनुहोस् भने म मण्डले हुँ, म प्रतिगामी हुँ, म विदेशी तत्त्वहरूले छोडेको छौडा हुँ, म डलर युरो भारू खाएर देश विरुद्ध खडा भएको कुतत्त्व हुँ भनेर अगाडि लेख्नुहोस्। पछाडि चाहिँ माफ गर्नुहोला, अब म सप्रिन्छु, रत्नाकर डाकुबाट वाल्मिकी बन्न चाहन्छु भनेर लेखिदिनुहोस्। र उसको एउटा पश्चाताप गर्ने विधि हुन्छ, त्यो भनेको के भने ठेलागाडामा राख्नुहोस् र चार भन्ज्याङ घुमाइदिनुहोस्। बस अब एक दिन भन्ज्याङ भनेको अहिलेको काठमाडौँको रिङ रोड, ठिक छ, त्यो घुमाइदिनुहोस्, उसको खेल खतम। त्यसपछि नरहे बास नबजे बाँसुरी। सबैभन्दा ठुलो प्रजातान्त्रिक देश दाबी गर्ने भारतमा तपाईँले के गणतन्त्र मुर्दाबाद भन्न सक्नुहुन्छ? तपाईले कुनै मिडिया मार्फत भन्न सक्नुहुन्छ? म मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु, यस्तो अभिव्यक्ति नदिनु होला साथीहरू। तपाईँहरूको टेलिभिजन च्यानलबाट प्रसारण नगर्नुहोस्, तपाईँको मिडियाबाट नलेख्नुहोस्। तपाईँ अमेरिकामा गएर डेमोक्रेट र रिपब्लिकनमा राजतन्त्र हुँदाखेरि तपाईँ माओवादीमा हुनुहुन्थ्यो, हजुर, त्यतिखेर त राजतन्त्र मुर्दाबाद भन्नुभएको थियो। लुकी लुकी भूमिगत भएर खुलेआम भन्न पाइन्थ्यो, मुद्दा लाग्थ्यो, सड्नु पर्थ्यो, मारिनु पर्थ्यो, कुटिनु पर्थ्यो, पिटिनु पर्थ्यो। आज अमेरिकामा गएर तपाईँले रिपब्लिकन वा डेमोक्रेटको आलोचना गर्दा पनि जोखिम छ। सिस्टमको आलोचना गर्नुहोस् त, त्यहाँ गएर गणतन्त्र मुर्दाबाद भन्नुहोस्, फर्केर आउनुहुन्न। चीनमा त अब कुरै छोडिदिउँ, कम्युनिस्ट पार्टीको खिलाफमा, त्यहाँको गणतन्त्रको खिलाफमा बोल्यो भन्ने कतैबाट सिआइडी सुराकी लाग्यो भने त्यो कर्याप झ्याप सिद्धियो, खेल खत्तम। भने संसारमा सिस्टम विरुद्ध संविधान विरुद्ध खुल्लायाम बकवास गर्न पाइने एउटै यो अजिब सा गरिब कन्ट्री हाम्रो रहेछ। यो महान राष्ट्रमा त्यस्ता खालका छुटहरू हामीले दियौँ, तर यो असह्य छ। म यति कुरा भन्न चाहन्छु कि आजसम्म जति कुकुरहरू भुके बौला कुकुरहरू भुके, यस्तो आवारा गर्दी गर्दै नहिँड साथी हो। म तपाईँहरूलाई भन्न चाहन्छु, नक्कली पिएचडी लिएर, पिएचडी को डिग्री नै छैन तर कहाँबाट पिएचडी गरी भन्ने हल्ला पिटाउने पनि होइन, प्रमाणसहित आउनु पर्यो। म तपाईँलाई भन्न चाहन्छु अर्को कुरो, जो साथीहरू इमान्दारीपूर्वक आउनुहुन्छ उहाँहरूलाई लोकतन्त्रमा सच्चिने अवसर पनि छ, नेता बन्ने अवसर पनि छ, अगाडि बढ्ने अवसर पनि छ। सीके राउतलाई त हामीले ठिक छ रत्नाकर डाकुबाट वाल्मिकी बन्न चाहन्छु भन्यो उसले, अनि मातृभूमि विरुद्ध बगावत गर्दिन, लोकतान्त्रिक गणतन्त्र मान्छु, भोलि समाजवाद पनि मान्छु भनिसकेपछि ठिक छ, कोही बात छैन भनेर हामीले सहिष्णु भएर एक्सक्युज गऱ्यौँ। बेनिफिट अफ डाउट सहित, शङ्काको सुविधा सहित हेरिरहेका छौँ। म ज्ञानबहादुर साईजीलाई भन्न चाहन्छु, आज फर्स्ट टाइम तपाईँलाई भन्न चाहन्छु, प्रिय मित्र, मैले बडो शालीनता नम्रतापूर्वक होसियारीपूर्वक भन्दैछु, प्रिय मित्र, तपाईँको +2 बिग्रियो त कोही बात छैन, आउनुहोस् रत्न राज्य क्याम्पसमा नाइट क्याम्पस पढ्नुहोस्। तपाईँलाई ट्युसन पढाउनु पर्छ भने म पिएचडी स्कलर पुण्य गौतम तयार छु, तपाईँहरू अरू साथी पनि तयार हुनुहुन्छ। उमेर छ, परिवेश छ, 37 वर्ष हुनुभएको छ, केही भएको छैन। करिश्मा मानन्दरले 42 वर्षमा एससीसी सायद B+ उत्तीर्ण गर्नुभयो। तपाईँको होइन एसएलसी नै नेपालबाट भएको छैन भने पनि नलजाउनुहोस्। शान्ता चौधरीले भर्खर एससीसी दिएर पास गर्नुभयो, करिश्माले पास गर्नुभयो,
डाक्टर स्वामी प्रपन्नाचार्य भनेर चिनिने अनररी पिएचडी हो। यद्यपि उहाँको काले राईले पनि 35 वर्षमा कखरा छिचलेर पछि त्यत्रो प्रकाण्ड विद्वान हुनुभयो। 4 वेद 18 पुराण छिचल्नुभयो। भारतमा पनि अमेरिकामा युरोपमा चाइनामा यस्ता अनगिन्ती उदाहरण छ। आउनुहोस् साथी, पढ्नुहोस्। राजनीतिक आवारा भएर भड्किएको प्रेतात्मा जस्तो सायद उहाँको कुण्ठा उहाँ बढी गतिशील मैले देखिरहेको छु। छटपटाइरहनु भएको छ, पीडामा भौतारिनु भएको छ। उहाँको एउटा हिडन कुण्ठा चाहिँ पढाइ गोलमाल भयो, खत्तम भयो, दिमाग त अलि तेज हो तर बढी टप्पर टुइया भइयो, बढी नै लप्पन छप्पन गर्न थालियो। अब भनिन्छ नि अल्बर्ट आइन्स्टाइन र नटवरलालको दिमागको पछि टेस्ट हुँदा उस्तै उस्तै प्रकृतिको रहेछ अरे के, त्यति ट्यालेन्ट। त्यसकारण ज्ञानेन्द्रजी तपाईँले पनि आफ्नो बुद्धि विवेक समयमै सपार्नुहोस्। ज्ञानबहादुर साईजी त्यसपछि चाहिँ ज्ञानेन्द्र भनिन तपाईँलाई इच्छा छ भने हामी भनौँला। अहिले तपाईँ ज्ञानबहादुर साईजी हो। ज्ञानबहादुर साईजी कोही बात छैन, आवारा भएर हिँड्नु भएन। गणतन्त्रमा आउनुहोस्, सच्चिनुहोस्, तपाईँलाई अवसर छ। तपाईँलाई भोलि आफ्नो पढाइ कम्प्लिट गरिसकेपछि यो कुण्ठा पनि हट्छ। अब युट्युब सामाजिक सञ्जालमा त अब 2 दिन का चाँदनी फिर अँधेरा, केही छैन। 2 दिनको पाहुना जस्तो आजको छाते च्याउ जस्तो अर्को सिजनमा उग्रिन्छ। 60 को दशकमा सुनेको पप गीत अहिले सुन्दैनन् मान्छेले। कालजयी सदाबहार गीत चाहिँ सुन्लान्। त्यस कारणले गर्दाखेरि जननेता कमिटी मदन भण्डारीको भाषण खोजी खोजी हेर्लान्, तर अहिले गए नथु खैरेको हेर्दैनन् अहिलेका। त्यस कारणले गर्दाखेरि म तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु, आउनुहोस्, समयमै बुद्धि पुर्याउनुहोस्। तपाईँलाई मेरो पढाइ इन्कम्प्लिट भएको छ भन्ने कुण्ठा भएको छ भने त्यो पुरा गर्नुहोस्, हामी मद्दत गर्न तयार छौँ। जस तपाईँ कालो मोसो दल्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ? होइन, अब सच्चिँदै नसच्चिने मैले उहाँलाई मात्रै भनेको होइन, सिम्बोलिक रूपमा मैले तपाईँलाई के भने यस्ता गल्ली गल्लीमा भेटिने प्रतिगामी प्रतिक्रियावादी षड्यन्त्रकारी प्रेतात्मा, भड्किएका प्रेतात्मा जहाँ भेटिन्छ गणतन्त्रवादीहरू कालो मोसो लिएर बसिसकेका छन्। होसियार, मैले भन्नै पर्दैन, सिटी फुक्नै पर्दैन, इसारा गर्नै पर्दैन। लाखौं लाख देशभक्त अस्ति अध्यक्ष कमिटी प्रचण्डले पनि भन्नुभयो, कमिटी केपी ओली कमिटी माधव नेपालले पनि आह्वान अपिल गरिसक्नुभयो। नेकपा भनेको एउटा अजङ्गको विशाल शक्ति हो। म तपाईँलाई भन्न चाहन्छु, 30 वर्षे पञ्चायती शासनमा चुटाई पिटाई खाँदा पनि म नेपाली काङ्ग्रेस पनि अपमान गर्न चाहन्न। नेकपा त्यतिखेर नेकपा माले थियो होला, विभिन्न थियो, अथवा एमाले शाही शासनदेखि पञ्चायत कालसम्म कति ठुलो यातना पाउँदा पनि हामी दबेनौँ, झुकेनौँ। त्यसकारण अहिले त हामी एउटा विशाल शक्तिसहित जनताको बिचमा गएका छौँ। त्यसकारण हाम्रो तिमीहरूले रौँ पनि हल्लाउन सक्दैनौ। करोडौँ देशभक्त गणतान्त्रिक सिंहहरू बिउजे भने तिमीहरू स्याल फ्याउराहरू, स्याल बौला भने फ्याउरो हुन्छ अरे क्या हो। यस्ता फ्याउरा जस्तो फ्याउ गर्दै हिँड्नु पर्दैन तिमीहरूलाई एक गाँस पार्न। तिमीहरू जस्तो विदेशी षड्यन्त्रकारीहरूले चलाएका हातमा चलाएका यस्ता फ्याउराहरूलाई एकै रातमा समाप्त पार्न करोडौँ देशभक्त सिंहहरूले शपथ लिइसकेका छन्। जस पुण्यजी, यति धेरै समय खर्च गरिदिनु भयो, यति धेरै इनर्जी खर्च गर्नुभयो, यो इनर्जीलाई तपाईँको पार्टीले उच्च मूल्याङ्कन गरोस् यति भन्दै समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा के छ भने धेरै धेरै धन्यवाद। अब प्रतीकात्मक रूपमा तपाईँलाई भनौँ, मुखमा सरस्वती बसेको होला, फ्याट्ट लागोस्। तपाईँहरूको यी मिडियाहरू भनेका 10,000 हात्तीको बल बोकेको माओवादी भीमसेन जत्तिकै तागतवर छन्। यो मेगावाट क्षमताको यो विद्युतीय शक्ति जस्तो, आणविक शक्ति जस्तो ऊर्जाशील यो मिडियालाई देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, यी प्रतिगामी प्रेतात्मा विरुद्ध तपाईँहरू हमेसा अगाडि बढ्नुहोस्। लोकतान्त्रिक गणतन्त्र र समाजवादप्रति तपाईँहरूको कन्ट्रिब्युसन रह्यो भने हामी सदैव सल्युट गर्नेछौँ। मौका दिनुभयो, धेरै धेरै धन्यवाद।